हेलो नमस्कार साथीहरू। आज मैले तपाईहरु सामु टिकदीप भन्ने एप्लिकेसन लिएर आएको छु जसबाट तपाईले अनलाइन अर्निङ घरमै बसेर गर्न सक्नुहुन्छ र यसबाट अर्निङ गर्नु भएको जति पनि छ त्यसलाई विथड्र गर्न E-Sewa एप्लिकेसनबाटै मिल्छ र तपाईले यो प्रयोग गर्नु भएको छैन भने गर्नुहोस् र यो सेम टिकटक जस्तै हो र टिकटक जस्तै भिडियोहरु अपलोड गरेर लाइक शेयर सम्पूर्ण फलोअर्स यसबाट गर्न सक्नुहुन्छ र भिडियो सम्पूर्ण जानकारी पाउनको लागि अन्तिमसम्म भिडियोलाई हेर्नुहोस् र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन वा यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु भने नभुल्नु होला किनभने सधैँ मैले तपाईहरु सामु यस्तै भिडियोहरु लिएर आउने गर्दछु। ल साथीहरु अब सुरु गरौँ आजको टपिक्स। कृपया भिडियो सुरु गर्नुभन्दा पहिले एउटा लाइक भने गर्दिनु होला। अब सुरु गरौँ आजको विषयवस्तुतिर। सर्वप्रथम तपाईहरु प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएपछि तपाईले यहाँ टिकदीप भनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ टपमा यस्तो यस्तो इन्टरफेस देखाइरहेको छ, त्यहाँ ओपन गरिदिनुस्। यहाँ देख्न सक्नुहुन्छ टिकदीपमा र तपाईले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ र यसलाई इन्स्टल गरेर ओपन गर्नुपर्ने हुन्छ। यसको रेटिङ पनि राम्रो छ 4.7। यसलाई ओपन गरिदिनु पर्ने हुन्छ। यहाँ यसले केही समय लोड लिन्छ, प्रतीक्षा गर्नुपर्ने हुन्छ तपाईले। यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस देखेपछि तपाईले यहाँ सेम टिकटकको जस्तै इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई तपाईले यहाँ सेन्टरमा बीचमा थिच्नु पर्ने हुन्छ। यहाँ तलको यहाँ तपाईले अब केबाट अब फोन नम्बरबाट यसलाई रजिस्टर गर्न चाहनुहुन्छ भने अब एसएमएसमा थिच्नु पर्ने हुन्छ। गुगलबाट चाहनुहुन्छ भने गुगलमा क्लिक गर्न सक्नुहुन्छ र फेसबुकबाट पनि रजिस्टर गर्न सक्नुहुन्छ। म यसलाई गुगलबाट गर्न चाहन्छु। एकछिन वेट गर्नुपर्ने हुन्छ। यहाँ मेरो गुगलको अकाउन्ट आइसकेको छ। म एउटा चुज गर्छु। मेरो क्रिएट भइसकेको हुँदैछ। यहाँ सक्सेसफुली लगइन भनेको छ। सरी, यहाँ देख्न सक्नुहुन्छ लोडिङ लिइरहेको छ। कृपया केही समय वेट गर्नुपर्ने हुन्छ। यसबाट तपाईले अनलिमिटेड कमाउन सक्नुहुन्छ र भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यहाँ सम्पूर्ण कसरी कमाउने भन्ने बारेमा, अर्निङ कसरी गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी लिनको लागि यसमा तपाईले भिडियो राखेर अनि तपाईको अब भिडियो राम्रो लागेर अरूले पैसा दिने हो। यहाँ सबैभन्दा माथि गएर यहाँबाट तपाईले कसैलाई फलो गर्न सक्नुहुन्छ। यहाँ गएर वाच हेर्न सक्नुहुन्छ। यहाँ हटमा तपाईले लाइक गर्न सक्नुहुन्छ। यहाँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ शेयरबाट शेयर गर्न सक्नुहुन्छ र यहाँ गिफ्टको बक्सबाट तपाईले गिफ्ट पनि दिन सक्नुहुन्छ। अब तपाईसँग तपाईलाई नि अब भिडियो जसलाई मन पर्यो त्यसले अब गिफ्ट दिन्छ। यसरी अर्निङ गर्न सक्नुहुन्छ यहाँबाट नि। यो एप्लिकेसन टिकटक युज गर्नेले जो कहिले पनि सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ यसमा गएर तपाईहरु सम्पूर्ण टिकटक प्रयोगकर्ता हुनुहुन्छ, त्यसैले तपाईहरुलाई कुनै पनि यो एप्लिकेसन प्रयोग गर्नमा समस्या आउँदैन। यो एप्लिकेसनलाई एकदमै इजिली रूपमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। केही छैन, सम्पूर्ण टिकटककै जस्तै डिटेल्स हो र यहाँबाट चाहिँ सम्पूर्ण तपाईले हेर्न सक्नुहुन्छ। यहाँ माथि प्रोफाइल
लेखेको साइडमा एउटा रातो बटनमा त्यहाँबाट विथड्र गर्न सक्छौँ हामीले। यहाँ विथड्रको बटनमा गएपछि देख्न सक्नुहुन्छ यहाँ एड भन्ने देखाइरहेको छ। तर यहाँ मैले सबैभन्दा पहिला हामीले सेटिङमा गएर यसलाई अब चुज गर्नुपर्ने हुन्छ। तपाईँले पेपलबाट विथड्र लिन चाहनुहुन्छ या E-Sewaबाट त्यो चुज गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ आउनु भएपछि विथड्र गर्न सक्नुहुन्छ तपाईँले अर्निङ गर्नु भएपछि। र म तपाईँहरूलाई सेटिङमा लिएर जान्छु जहाँ हामीले सेट गर्नुपर्ने हुन्छ अब कुन वालेटमा कमाएको पैसा अथवा अर्निङ गरेको पैसा कसरी चाहिँ E-Sewaमा सेटिङ गर्न सक्छौँ भनेर। यो कुरा त सम्पूर्ण म सिकाउने नै छु। यहाँ एडिट सेयर सम्पूर्ण छ। यहाँ एडिटमा गएर तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो नामहरू चेन्ज गर्न सक्नुहुन्छ, सम्पूर्ण डिटेल्सहरू चेन्ज गर्न सक्नुहुन्छ। र यहाँ तल छ पेपाल E-Sewa भन्ने, त्यहाँ अब तपाईँले कुनमा विथड्र गर्न चाहनुहुन्छ त्यसमा मैले E-Sewaमा गरेँ र यहाँ E-Sewaको आइडी राख्नुपर्ने हुन्छ। तपाईँले E-Sewa वालेट बनाउँदाखेरि मोबाइल नम्बर राखेर बनाउनु भएको होला, त्यही नम्बर यहाँ राख्नुपर्ने हुन्छ जसमा तपाईँले विथड्र गर्ने बित्तिकै तपाईँको सिधै E-Sewaमा पैसा आउनेछ। एकदमै सजिलो छ र सम्पूर्ण डिटेल्स तपाईँले सजिलै गर्न सक्नुहुन्छ। कुनै पनि अप्ठ्यारो छैन यसमा। यहाँबाट रिफल पनि गर्न सक्नुहुन्छ, इन्भाइट गर्न सक्नुहुन्छ। यहाँ इमेल राख्न सक्नुहुन्छ। सम्पूर्ण तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो कृपया भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोस्। र भिडियो सम्बन्धी केही सल्लाह सुझाव जानकारी गराउनु भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भन्ने गर्न नभुल्नु होला, ताकि मैले यस्तै भिडियोहरू लिएर आउने गर्दछु तपाईँहरू सामु। र अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला बेल आइकनमा।